नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 12 केमिस्ट्रीबाट चाहिँ हामी फिजिकल केमिस्ट्रीको च्याप्टर 4 थर्मोडायनामिक्सको न्युमेरिकल गर्न गइरहेको छौँ है त। अनि यो च्याप्टर 4 बाट चाहिँ न्युमेरिकल यो हेस्लाबाट मात्रै आउँछ। सबभन्दा सुरुमा चाहिँ बुझौँ हेस्ला भनेको के हो है त। मैले चाहिँ यहाँ इक्वेसन लिएको छु, मतलब एउटा रियाक्सन लिएको छु। यहाँ के भइरहेको भन्दाखेरि ए देखि जेड बनिरहेको कि ए देखि जेड बन्दाखेरि यसको जुन हो नि यो इन्थाल्पी, यसको इन्थाल्पी के छ अरे Q1 छ अरे के Q1 छ अरे मान्दै। अनि त्यसपछि मैले के गरेँ, ए देखि बी बनाएँ, बी देखि सी बनाएँ, अनि सी देखि बल्ल जेड बनाएँ कि है त। अनि यो टोटलको इन्थाल्पी कति छ अरे, यसको टोटलको इन्थाल्पी कति छ भन्दाखेरि चाहिँ Q2 छ अरे कि। यति बुझ्नुभयो। अनि यहाँ के भयो, के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि रियाक्सन चाहिँ एउटा स्टेपमा कम्प्लिट हुन्छ अथवा मल्टिपल स्टेपमा कम्प्लिट हुन्छ भनेपछि त्यो दुइटैको इन्थाल्पी हुन्छ नि, चेन्ज इन इन्थाल्पी सेम हुन्छ अरे कि। एउटा स्टेपमा कम्प्लिट भए पनि सेम हुन्छ, मल्टिपल स्टेपमा कम्प्लिट भयो भने सेम हुन्छ अरे कि। यति हो बुझ्ने। अनि त्यही भएर के हुन्छ यहाँ Q1 = Q2 हुने भयो, Q1 = Q2 हुने भयो। यति बुझ्नुहोस् कि कुनै पनि रियाक्सन एउटा स्टेपमा कम्प्लिट गरे पनि त्यसको इन्थाल्पी सेम हुन्छ, अनि मल्टिपल स्टेपमा कम्प्लिट गरे पनि त्यसको इन्थाल्पी सेम हुन्छ है त। यति बुझेपछि हामी न्युमेरिकल गर्न गइहाल्छौँ है त। सबभन्दा पहिला हाम्रो छ न्युमेरिकलमा यो क्वेसन। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ इन्थाल्पी अफ फर्मेसन अफ बेन्जिन। यस्तो क्वेसनहरूमा चाहिँ सबभन्दा सुरुमा क्वेसन पढ्ने कि क्वेसन पढ्दाखेरि चाहिँ के निकाल भनेको छ त्यसको चाहिँ अगाडि लेख्नुपर्छ है त। इन्थाल्पी अफ फर्मेसन अफ बेन्जिन इज यति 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 यति, द फर्मेसन अफ वाटर एन्ड कार्बन डाइअक्साइड यति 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 रेस्पेक्टिभली, क्यालकुलेट द इन्थाल्पी अफ कम्बसन अफ बेन्जिन। भनेपछि यहाँ चाहिँ के सोध्यो हामीलाई, इन्थाल्पी अफ कम्बसन अफ बेन्जिन सोध्यो कि सल्युसन लेख्ने। कुनै पनि कुराको है, कुनै पनि कुराको कम्बसन सोध्यो भने चाहिँ जे कुराको कम्बसन सोध्यो नि त्यसलाई चाहिँ हामीले अक्सिजनसँग रियाक्ट गराउनुपर्छ। कुनै पनि कुराको कम्बसन सोध्यो भने है त। त्यस के गर्ने, बेन्जिन सोध्यो, बेन्जिन भनेको के हो हामीलाई थाहा नै छ, C6H6 छ। अनि प्लस यसलाई चाहिँ मैले के भन्थे भर्खर, यसलाई चाहिँ हामीले अक्सिजनसँग रियाक्ट गराउँछौँ कि कम्बसन भनेपछि। अनि यो दुईवटा रियाक्ट गर्दा के हुन्छ त्यो चाहिँ बुझ्नुपर्छ हामीले। यो रियाक्ट गर्दा के भन्छ भन्दाखेरि CO2 भन्छ अनि प्लस H2O भन्छ, यति भन्छ। अनि यसको निकाल्न पर्ने के हो हाम्रो, यसको निकाल्न पर्ने हाम्रो यो इन्थाल्पी, यसको इन्थाल्पी कति हो यो निकाल्नुपर्छ है त। अनि यहाँ हेर्नुहोस् त, यो इक्वेसन चाहिँ ब्यालेन्स होइन नि त, यो ब्यालेन्स गर्नुपर्छ। यो ब्यालेन्स गर्न हजुरलाई आउँदैन भने चाहिँ मेरो एउटा सिम्पल फर्मुला थाहा पाउनुहोस् है त। सबभन्दा पहिला ब्यालेन्स गर्ने हामीले हाइड्रोजनलाई, सबभन्दा पहिला हाइड्रोजनलाई ब्यालेन्स गर्नु, त्यसपछि कार्बनलाई ब्यालेन्स गर्नु, त्यसपछि अक्सिजनलाई ब्यालेन्स गर्नु। यति यो थाहा भएपछि हजुरले जुन पनि ब्यालेन्स गर्न सक्नुहुन्छ है त। सबभन्दा पहिला हाइड्रोजन ब्यालेन्स गरौँ। हाइड्रोजन यहाँ कतिवटा, यहाँ 2टा, यता 6वटा, यता 6वटा, हेर्नु त यहाँ 6वटा, यहाँ 2टा। अनि यो 2टालाई 6वटा कसरी बनाउने, 3 थपेर 3 × 6, हाइड्रोजन ब्यालेन्स भयो। अब चाहिँ हामी के ब्यालेन्स गर्ने, कार्बन। कार्बन कतिवटा, यहाँ एउटा छ, यहाँ 6वटा, भनेपछि यहाँ के गर्नु पऱ्यो, 6 थप्नु पऱ्यो, हाम्रो कार्बन पनि ब्यालेन्स हुन्छ। त्यसपछि आयो अक्सिजनको पाली। अक्सिजन गर्नुहोस् त्यहाँ 6 × 12 + 3 भनेपछि कति भयो, टोटल यहाँ 15वटा अक्सिजन छ। यतापट्टि 15वटा अक्सिजन छ, त्यही भएर चाहिँ हामी यतापट्टि 15 लेख्छौँ। अब हेर्नुहोस् त यहाँ हल्का ट्रिकी पार्ट आउँछ कि यहाँ, किनभने हेर्नु त यहाँ O2 छ कि, यहाँ अक्सिजनको 2टा एटम छ, उतापट्टि चाहिँ एउटा मात्रै अक्सिजनको एटम छ कि, त्यही भएर चाहिँ हामीले डिभाइड बाई 2 गर्नुपर्छ एउटा ब्यालेन्स गर्नको लागि। यति बुझ्नुभयो त। यहाँ किनकि एउटा मात्रै छ कि अक्सिजनको एटम, यहाँ चाहिँ 2टा छ कि, त्यही भएर चाहिँ डिभाइड बाई 2 गर्नु पऱ्यो ब्यालेन्स गर्नको लागि। यति भएपछि भइहाल्यो। अब यति भनेको के हो भन्दाखेरि हामीलाई के निकाल्नु भनेको चाहिँ त्यो लेख्यौँ। अब चाहिँ हामी एकोर्डिङ टु क्वेसन लेख्छौँ है त। ल एकोर्डिङ टु क्वेसन, अब क्वेसनमा जे छ त्यो साट्छौँ। एकोर्डिङ टु क्वेसन, अब चाहिँ सजिलो हो कि एकोर्डिङ टु क्वेसन। क्वेसनमा के भनेको त्यही हेर्नुहोस् त। सबभन्दा पहिला के भनेको, इन्थाल्पी अफ फर्मेसन अफ बेन्जिन इज 55 kJ किलोजुल है त। यो भनेको के हो मतलब अब हेर्नु है, कुनै पनि कुराको फर्मेसन सोध्यो भने चाहिँ जे कुराको फर्मेसन सोधेको नि त्यसलाई चाहिँ यस्तो एरो दिने, अनि यतापट्टि लेखिहाल्ने। के को बेन्जिनको फर्मेसन सोधेको हो भनेपछि C6H6 यति लेख्ने कि, यति लेख्ने। अनि यति लेखिसकेपछि के गर्नुपर्छ भन्दाखेरि यहाँ कुन कुन एलिमेन्ट युज भएको छ बनाउनको लागि, कार्बन र हाइड्रोजन, त्यही भएर यतापट्टि हामीले कार्बन प्लस हाइड्रोजन लेख्छौँ H2 है त। अब चाहिँ यो दुईटालाई ब्यालेन्स गर्ने, ब्यालेन्स गर्न के छ एकदम सजिलो है त। यहाँ C6 छ भने यहाँ 6वटा कार्बन छ, यहाँ एउटा मात्रै छ, यहाँ चाहिँ हामीले 6 थपिदिउँ। अनि यहाँ H2 2टा, यहाँ 6वटा भनेपछि 3 थपिदिउँ, हाम्रो ब्यालेन्स भइदियो। अनि यसको चाहिँ कति दिएछ हामीलाई, डेल्टा एच दिएको छ हामीसँग कति, हेर्नुहोस् त। यसको डेल्टा एच दिएको छ हामीसँग 55 किलोजुल। डेल्टा एच हामीसँग के छ 55 किलोजुल। यसलाई चाहिँ मान्छौँ हामीले इक्वेसन 1 है त। यसलाई इक्वेसन 1 मान्यौँ। अनि सेकेन्डमा के दिएको, सेकेन्डमा पनि त्यही इन्थाल्पी अफ फर्मेसन अफ वाटर दियो कि। अब वाटर र कार्बन डाइअक्साइड दियो। सबभन्दा पहिला वाटरको गरौँ। अनि मैले के भने केसीको कुराको नि फर्मेसन सोध्यो भने एरो दिने, यतापट्टि लेखिदिने H2O लेखिदिने। अनि यसको यो बनाउन चाहिँ कुन कुन एलिमेन्ट युज भएको छ, H र O, त्यही भएर चाहिँ H लेखौँ, H2 लेखौँ प्लस O2 लेखौँ है त। O2 लेखौँ। अनि यहाँ हेर्नु त, यो H2 त ब्यालेन्स छ नि, O2 त ब्यालेन्स भएन त, किनभने यहाँ एउटा मात्रै एटम छ, यहाँ 2टा, त्यही भएर भर्खर माथि भने जस्तै 1/2 लेख्नुहोस्। यति लेखिदियो भने हजुरको वाटर पनि ब्यालेन्स हुन्छ। अनि यसको चाहिँ के दियो, यसको डेल्टा एच कति दियो भन्दाखेरि यहाँ हेर्नुहोस् त, यसको डेल्टा एच दिएको छ हामीसँग, फर्मेसन अफ वाटरको डेल्टा एच छ हामीसँग -395 किलोजुल है त। यो लेखौँ -395 किलोजुल। यसलाई चाहिँ मैले इक्वेसन 2 माने है त।
इक्वेसन 2 माने अनि थर्डमा जान्छौँ हामी। थर्डमा चाहिँ के छ हाम्रो इन्थाल्पी अफ फर्मेसन अफ वाटरको भयो। अब कार्बन डाइअक्साइडको यसको पनि फर्मेसन सोधेको सोध्यो भने मैले भनेकै छु CO2 लेखिदिनु डाइरेक्ट। अब यहाँ कुन एलिमेन्ट युज भयो बनाउन चाहिँ कार्बन र अक्सिजन, कार्बन लेखेँ प्लस O2 लेखिदिएँ कि है त। अब यहाँ चाहिँ ब्यालेन्सै गर्नु परेन, ब्यालेन्स अलरेडी है त। अनि यसको चाहिँ डेल्टा एच कति दियो हामीसँग, डेल्टा एच इक्वल टु कति छ, यसको डेल्टा एच दिएको छ हामीसँग यो हेर्नु त देखिएन है तेरिका यसको डेल्टा एच दिएको छ हामीसँग यो -285 यही लेखेँ मैले -285 किलो जुल। अनि यसलाई चाहिँ हामीले मान्छौँ इक्वेसन थर्ड है त। इक्वेसन थर्ड मान्यौँ। अब यति गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त क्वेसनमा चाहिँ हुन्छ नि, क्वेसनमा जे निकाल भनेको हुन्छ नि त्यसको एउटा इक्वेसन दिएको हुन्छ कि सधैँ यही हो नि त। हामीले निकाल्न पर्ने भनेको मतलब बेन्जिनकै हो नि त। बेन्जिनको निकाल भनेको छ, बेन्जिनको एउटा इक्वेसन दिएको छ कि हरेक क्वेसनमा यस्तै हुन्छ। के गर्नुपर्छ भन्दाखेरि जेको निकाल भनेको हो नि त्यो इक्वेसनलाई छोडेर चाहिँ बाँकी दुईवटा इक्वेसनलाई एड गर्नुपर्छ। अब एड गर्नभन्दा अगाडि बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त सबभन्दा पहिला हामीलाई के बुझ्नुपर्छ भन्दाखेरि यो बुझ्नुपर्छ कि यो यहाँ हेर्नुहोस् त यहाँ हामीलाई कतिवटा CO2 चाहिएको छ, 6वटा CO2 चाहिएको। यहाँ हामीलाई कतिवटा वाटर चाहिएको छ, 3टा वाटर चाहिएको छ। अनि यहाँ हेर्नुहोस् त अनि हामीसँग कतिवटा C छ, यहाँ एउटा मात्रै C छ भनेपछि हामीलाई चाहिएको कतिवटा 6वटा हो। त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले इन्टु 6 ले मल्टिप्लाई गर्छौँ। अनि यो वाटर चाहिँ कतिवटा चाहिएको, हामीलाई 3टा चाहिएको क्वेसनमा भने मतलब क्वेसनमा भने होइन कि यहाँ हामीले निकालेँ नि सबभन्दा सुरुको इक्वेसन त्यसमा भने है त। अनि यहाँ चाहिँ हामीले यसलाई मल्टिप्लाई गरिदिने इन्टु 3 गर्ने है त। यति बुझ्नुपर्छ है त। यति बुझ्नुभयो भने चाहिँ सबै सजिलो भइहाल्छ है त। केही पनि होइन कि यो दुईटालाई एड गर्नुभन्दा अगाडि चाहिँ हामीलाई वाटर र CO2 को कति मात्रा चाहिएको छ त्यो चाहिँ हामीलाई सधैँ यो सुरुको इक्वेसनमा थाहा भइहाल्छ। अनि त्यहीँबाट लग्ने यहाँ 6वटा चाहिएको छ CO2, त्यही भएर हामीले CO2 को ठाउँमा चाहिँ 6 ले मल्टिप्लाई गऱ्यौँ। अनि यो H2 को ठाउँमा 3टा चाहिएको छ, त्यही भएर चाहिँ हामीले H2 लाई 3 ले मल्टिप्लाई गऱ्यौँ। अब यति गरिसकेपछि अब सबभन्दा सुरुमा यसलाई मल्टिप्लाई गरौँ, त्यसपछि दुईटालाई एड गरौँला है त। त्यही लेख्छु म ल्याङ्ग्वेजमा। नाउ multiplying equation 2/3 and equation 3/6 यति गर्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ एन्ड एडिङ देम, त्यसपछि दुईटालाई एड गर्ने है त। एड गरिसके अनि त्यसपछि दुईटालाई एड गर्ने। अनि एड गरिसकेपछि के हुन्छ हेरौँ। अगाडि सबभन्दा सुरुमा मल्टिप्लाई गरेर मल्टिप्लाई गर्दा के हुन्छ यो माथिकोलाई मल्टिप्लाई गर्छु है म। सबभन्दा सुरुमा 3 ले S2 लाई मतलब 3S2 भयो प्लस 3 ले यसलाई मल्टिप्लाई गर्दा 3/2 O2 भयो अनि 3S2 भयो है त। यति भयो। अनि यसपछि अब डेल्टा एचलाई नि मल्टिप्लाई हुन्छ। डेल्टा एचलाई मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ मैले यहाँ अलरेडी राखेको छु है त -1185 आउँछ कि यो यसलाई डेल्टा एचलाई मल्टिप्लाई गर्दा 3 ले यति आउँछ। अनि त्यसपछि हाम्रो अब सेकेन्ड भ्याल्यु कार्बनको आयो। कार्बनलाई के ले 6 ले मल्टिप्लाई गर्ने 6 गरौँ 6C प्लस 6O2 अनि गिभ्स 6CO2 अनि डेल्टा एच पनि हामीले मल्टिप्लाई गर्नुपर्छ। यो डेल्टा एच यसलाई मल्टिप्लाई गर्दा 6 ले कति आउँछ हाम्रो -1710 आउँछ कि यो चाहिँ मैले अलरेडी लेखेर राखेको चाहिँ माथि, त्यही भएर है त। यति भयो। यति भइसकेपछि मैले के भनेको छु यो दुईटालाई एड गर्ने। अब एड गर्दा के हुन्छ हेरौँ है त। इक्वल टु एड गर्दा 3S2 आउने नै भयो, यो वाला यता आउँछ प्लस 6C आउने भयो प्लस। अब हेर्नुहोस् त यो O2 त सेम छ, यो दुईटा एड हुन्छ। अब यसलाई एड गर्दा के गर्नुपर्छ हेर्नुहोस् त, म यतापट्टि लेख्छु 3/2 O2 प्लस 6O2 लाई एड गर्दा के हुन्छ बेस 2 आउँछ। अनि यो 2 चाहिँ यता मल्टिप्लाईमा जान्छ, त्यही भएर चाहिँ 12O2 हुन्छ प्लस 3O2 हुन्छ। अब 12 प्लस 3 कति हुन्छ 15 O2/2 आउने भयो नि त टोटल। बुझ्नु कि नै सजिलो है त। 15 O2/2 आउँछ। अनि त्यसपछि यतापट्टि जे चाहिँ सेम चार्ज दिने 3S2 प्लस 6CO2। अब चाहिँ हेर्नुहोस् है, अब यो दुईटालाई पनि एड गर्नुपर्छ। यो दुईटालाई एड गर्दा कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो डेल्टा एच टोटलमा कति आउँदो रहेछ -2895 आउँछ कि है त। यो चाहिँ आउँछ है त, यति आउँछ। अब कसरी आउँछ त्यो त यो दुईटा एड गरेर आउँछ, मैले अलरेडी गरेको छु त्यही भएर लेखेको है त। यति आयो। यसपछि यसलाई चाहिँ मान्छौँ हामीले इक्वेसन 4। अब है त, अब सक्यो। अब चाहिँ के गर्ने भन्दाखेरि यो इक्वेसन 4 छ नि, यो इक्वेसन 4 लाई चाहिँ हामीले लगेर यो वाला इक्वेसन जे भन्यो नि जेलाई छोडेको थियौँ नि अघि हामीले त्यहीसँग गएर माइनस गरिदिने कि यो नयाँ आएको इक्वेसन छ नि दुईटालाई जोडेर त्यो इक्वेसनलाई चाहिँ लगेर हामीले यसलाई माइनस गरिदिने, योसँग माइनस गरिदिने। यति माइनस गर्दा हाम्रो एन्सर आइहाल्छ। त गरौँ है त। नाउ CBTR सब्ट्र्याक्टिङ इक्वेसन 4/1 गरौँ। अगाडि सबभन्दा सुरुमा यही सेम इक्वेसन सारौँ 3S2 प्लस 6C प्लस 15/2 O2 गिभ्स 3S2O प्लस केही गरेको छैन, सेम क्वेसन जारी राखेको। अनि डेल्टा एच छ हाम्रो -2895 किलो जुल। अनि माइनस गर्दा चाहिँ यो 6।
अब हुन्छ नि माइनस यो माइनसले चाहिँ सबै पुरै हुन्छ नि भयभरको सब यो जुन हामीले माइनस छ नि यो माइनसले चाहिँ सबैलाई माइनस गराउँछ है त, यो चाहिँ बुझ्नुपर्छ हामीले। प्लस अब त्यसपछि माइनस 3s2 गिभ्स माइनस C6H6 अनि डेल्टा एच पनि माइनसमा आउँछ इक्वल टु माइनस 55 kJ है त। यति भयो। यति भइसकेपछि के गर्ने, अब यति भइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ माइनस गरिदिने, जे कट्छ काटिदिने, अरू माइनस गरिदिने। हेर्नु त यहाँ हेर्नु त 6C प्लस 6C कट्यो अनि 3s2 नि कट्यो, अरू केही पनि कट्दैन है त। अरू केही पनि कट्दैन भनेपछि अब हेर्नु है यहाँ चाहिँ एउटा कुरा बुझ्नुपर्छ कि जे कुरा माइनसमा हुन्छ नि खासै यतापट्टि केही माइनसमा छ भने चाहिँ त्यसलाई उतापट्टि लगाउनुपर्छ कि प्लस गराउनुको लागि। अब यहाँ चाहिँ माइनस छ C6H6 यसलाई चाहिँ हामीले यतापट्टि ल्याउने कि त्यो चाहिँ गर्नुपर्छ हरेक क्वेसनमा है त। जहाँ माइनस छ C6H6 आयो यतापट्टि प्लस यहाँ अलरेडी हाम्रो 15/2 बचेकै छ, 15/2 O2 बचेकै छ अनि हाम्रो आयो अब उतापट्टि के छ 3s2 बच्यो प्लस 6CO2 बच्यो अनि डेल्टा एच चाहिँ टोटल गर्दा चाहिँ कति आयो भन्दाखेरि चाहिँ मैले यहाँ लेखेको छु है त। टोटल गर्दा चाहिँ माइनस देखियो किन माइनस 2950 kJ आयो है त। ल यति गर्दा चाहिँ हाम्रो सबै भ्यायो है, सल्युसन भ्यायो। यो क्वेसनमा चाहिँ अब बुझ्नुभयो कि नै हजुरहरूले, म एक्चुअली मतलब हुन्छ नि के भइरहेको स्टेप बाई स्टेप भन्छु है त। सबभन्दा सुरुमा चाहिँ हामीले क्वेसनमा जे निकाल भनेको हो त्यो चाहिँ निकाल्ने, त्यसलाई चाहिँ निकालेर एउटा इक्वेसन बनाउने। त्यसपछि हामीले क्वेसन हेर्नुपर्छ। क्वेसनमा चाहिँ सबै 3टा इक्वेसन दिएको हुन्छ, मतलब 3टा इक्वेसन दिएको हुन्छ। त्यो 3टा इक्वेसनमा पनि एउटा इक्वेसन कस्तो हुन्छ भनेपछि जुन इक्वेसन निकाल भने हुन्छ नि जसको बारेमा निकाल भनेको हुन्छ त्यसकै इक्वेसन दिएको हुन्छ कि एउटा, त्यो गर्ने। अनि त्यसपछि त्यो 3टा इक्वेसन मध्ये जे निकाल भनेको इक्वेसन छ नि, जे निकाल भन्न दिएको इक्वेसन त्यसलाई छोडेर बाँकी दुईटालाई एड गर्ने। अनि बाँकी दुईटालाई एड गर्दा चाहिँ जे इक्वेसन आउँछ नि त्यो इक्वेसनलाई लगेर चाहिँ हामीले योसँग त्यही इक्वेसनसँग माइनस गरिदिने, जुन छोडेको थियो नि त्योसँग माइनस गरिदिँदा हाम्रो एन्सर आइहाल्छ। यही स्टेप चाहिँ हरेक क्वेसनमा फलो हुन्छ यसको है त। यसको न्युमेरिकल यसको जस्तो पनि न्युमेरिकलमा त्यही प्रोसेस फलो हुन्छ है त। अब मैले भनेको बुझ्नुभयो होला, सबै ट्राई गर्दा चाहिँ मैले बुझाउने है त। अब यति गएपछि चाहिँ हामी अर्को क्वेसनमा जान्छौँ अनि बुझ्नुहुन्छ राम्रोसँग है त। अझै हेर्नुहोस् त यहाँ के भन्यो, यहाँ चाहिँ के भन्यो क्यालकुलेट द इन्थाल्पी अफ फर्मेसन अफ बेन्जिन। यहाँ त सुरुमै भनिहाल्यो फर्मेसन अफ बेन्जिन सल्युसन गरिदिउँ। अब मैले के भन्थेँ कुनै पनि कुराको फर्मेसन सोध्यो भने चाहिँ के गर्ने, यस्तो एरो देखाउने, जे कुराको फर्मेसन सोधेको त्यो लेखिहाल्ने। बेन्जिन भनेको हो C6H6, यसको फर्मेसन सोध्यो लेखिहाल्यौँ। अब अनि यसको कम्पाउन्ड चाहिँ के युज भएको थियो हेर्नुहोस् त्यहाँ एउटा C भए एउटा H भए है त, C भए एउटा H भए अनि के गर्ने C लेख्ने, C अनि प्लस H2 लेख्नुपर्छ यो त। अनि यसपछि ब्यालेन्स गर्दा हजुर आइहाल्छ। यहाँ चाहिँ कतिवटा 6वटा छ भने 6 लेख्ने, अनि यहाँ चाहिँ 2टा अलरेडी छ, यहाँ 6वटा छ भने चाहिँ 3 लेख्ने, ब्यालेन्स भयो है त। यति भयो कि क्यालकुलेट द फर्मेसन अफ बेन्जिन, यति भयो फर्मेसन गर्ने यति भयो है त। अनि यसपछि हामीले के निकाल भने यसको डेल्टा एच निकाल भने डेल्टा एच चाहिँ हामीलाई थाहा छैन है त। अब यसपछि हामी जाम एकोर्डिङ टु क्वेसन है त। क्वेसनको एकोर्डिङ चाहिँ के भन्छ त सबै हेरौँ है त। इफ इन्थाल्पी अफ कम्बसन अफ बेन्जिन एन्ड कार्बन आर यति है त। के भन्यो इफ द इन्थाल्पी अफ कम्बसन भनेपछि कुनै पनि कुराको कम्बसन हुँदा चाहिँ हामीले के गर्ने भनेछौँ O2सँग रियाक्ट गराउने भने। अनि के बेन्जिन र कार्बनको कम्बसन देखा भनेपछि सबभन्दा सुरुमा बेन्जिनको लेखौँ है त। C6H6 लाई चाहिँ हामीले के गर्यौँ O2सँग रियाक्ट गरायौँ किनभने कम्बसन भनेको हो। यति गऱ्यो, यति गर्दा चाहिँ अघि नै सरी यहाँ चाहिँ हल्का ब्यालेन्स गर्दा पुग्दैन है ठाउँ, त्यही भएर हल्का ठाउँ छोड्नु होला। C6H6 सेम हो के काटेँ होइन प्लस O2 भयो। अनि यो दुइटा उ गर्दा चाहिँ अगाडि मैले भनिसकेपछि के आउँछ CO2 आउँछ एउटा प्लस H2 आउँछ कि। यो त ब्यालेन्स छैन, यो ब्यालेन्स गर्नको लागि मैले के भने अघि नै भनेको कुरा सबभन्दा सुरुमा हाइड्रोजन ब्यालेन्स गर्नु, त्यसपछि कार्बन ब्यालेन्स गर्नु, त्यसपछि अक्सिजन ब्यालेन्स गर्नु। यो चाहिँ नबोल्नु होला, यति गर्नुभयो भने एकदम सजिलो हुन्छ ब्यालेन्स गर्न। सबभन्दा सुरु हाइड्रोजन ब्यालेन्स गरौँ, यहाँ 6वटा हाइड्रोजन, यहाँ चाहिँ 2टा हाइड्रोजन, 3टा थपौँ 3 थपौँ हाइड्रोजन ब्यालेन्स भयो। त्यसपछि कार्बन ब्यालेन्स गरौँ, यहाँ 6वटा कार्बन, यहाँ चाहिँ एउटा मात्रै कार्बन, 6 मल्टिप्लाई गर्ने कस्तो सजिलो भयो त। अनि त्यसपछि के छ हाम्रो अब अक्सिजनको पाली 6 to the 12 प्लस 3 15 भयो। अनि 15 छ, यहाँ 15 थपौँ। अनि तर यहाँ के छ एउटा मात्रै हो मोलिक्युल, त्यही भएर डिभाइड 2 गर्ने। यो चाहिँ अगाडि बुझेछ कि बुझिसक्नुभयो होला, एकदम सजिलो हो। अनि यसको यति आयो, अब भइहाल्यो ब्यालेन्स। यसपछि हाम्रो के छ डेल्टा एच कति हामीलाई यसको डेल्टा एच दिएको छ माइनस 3280 किलोजुल पर मोल पनि दियो है त। यति दियो क्या यसको डेल्टा एच। यसलाई चाहिँ माने हामीले इक्वेसन 1 है त, यसलाई इक्वेसन 1 माने। त्यसपछि के दियो कम्बसन अफ कार्बन दियो कि मतलब C प्लस O2 कति सजिलो हो यो त। O2 गर्ने CO2 गर्ने भ्याइयो कि ब्यालेन्सै गर्नु पर्दैन यो CO2 को केसमा। अनि डेल्टा एच कति दियो यसको हाम्रो 395 kJ किलोजुल दियो कि। यसलाई चाहिँ मैले मान्दै पर मोल पनि छ है, सरी मोल छ। यसलाई चाहिँ मान्दै मैले इक्वेसन 2 बुझ्नुभयो नि एकदम सजिलो है। अनि त्यसपछि के दियो द इन्थाल्पी अफ कम्बसन अफ वाटर। यसपछि इन्थाल्पी अफ कम्बसन अफ वाटर दियो कि वाटरलाई नि उ गर्नु पऱ्यो,
वाटरको पनि कम्बसन दियो भनेपछि के गर्नु पऱ्यो, यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ हल्का बुझ्नुहोस् है त, यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि S2 प्लस O2 गर्नुपर्छ है, अनि त्यसपछि S2 लेख्नुपर्छ। हेर्नुहोस् त S2 त ब्यालेन्स छ अनि O2 यहाँ एउटा मात्रै हो, यहाँ चाहिँ दुईवटा भयो, त्यही भएर 1/2 गरेँ। हरेक क्वेसनमा यस्तै हुन्छ, बुझ्नुभयो होला है त मैले भनेको। यति भयो, यति भइसकेपछि के गर्ने, अनि यसको चाहिँ हामीलाई डेल्टा एच कति दिएको, डेल्टा एच दिएको छ हामीसँग यो हेर्नुहोस् त -285 किलोजुल पर मोल। यसलाई चाहिँ मैले मान्दै इक्वेसन 3। अब मैले के भने जुन कुरा निकाल भनेको हो नि त्यसलाई चाहिँ छोडेर यहाँ के निकाल भनेको, बेन्जिनकै निकाल भनेको, त्यही भएर यो सुरुको इक्वेसन बेन्जिनको यसलाई चाहिँ हटाइदिने, छैन सोचिदिने, अनि यो बाँकी दुईवटा इक्वेसनलाई चाहिँ हामीले एड गर्ने। अनि एड गर्नुभन्दा अगाडि के कुरा ध्यान राख्ने भन्दाखेरि सबभन्दा सुरुको इक्वेसन हेर्ने कि यहाँ इक्वेसनमा के निकाल्यौँ हामीले, 6वटा कार्बन चाहिन्छ, 3टा चाहिँ S2 चाहिन्छ भनेपछि यो जुन हो नि यो कार्बनको ठाउँमा चाहिँ हामीले 6 ले मल्टिप्लाई गर्नु पऱ्यो, इन्टु 6 गर्नु पऱ्यो, अनि यो S2 को ठाउँमा चाहिँ हामीले इन्टु 3 गर्नु पऱ्यो कि यति हो कि बुझ्नुपर्ने कुरा यति हो। मल्टिप्लाई गर्ने अनि त्यसपछि एड गर्ने, त्यही लेख्छु अहिले म यहाँ। नाउ मल्टिप्लाइङ इक्वेसन 2/6 एन्ड इक्वेसन 3/3 एन्ड एडिङ देम है त, सेम अगाडि यस्तो प्रोसेस एडिङ देम, त्यही गरौँ है त। सबभन्दा सुरुमा मल्टिप्लाई गरौँ, मल्टिप्लाई गर्दा चाहिँ यहाँ देखेको नै हजुरहरूलाई कसरी देखाऊँ अब सबै जति पनि बुझिहाल्नुहुन्छ हजुरहरू है त। सबभन्दा पहिला कार्बनलाई मैले गरेँ है त, मल्टिप्लाई गरेँ, कार्बनलाई मल्टिप्लाई गर्दा 6C प्लस 6O2 भयो, अनि गिभ 6CO2 भयो, अनि डेल्टा एच पनि मल्टिप्लाई हुन्छ। अनि डेल्टा एचको भ्यालु चाहिँ अब यो मल्टिप्लाई हुँदाखेरि कति आउँछ भन्दाखेरि मैले लेखेर राखेको छु, त्यो चाहिँ लेखिदिन्छु म डाइरेक्ट, अनि हजुरहरूलाई बुझाउँछ -2370 kg पर मोल यो आयो कि सबभन्दा सुरुमा। यो चाहिँ मैले अलरेडी क्यालकुलेट गरेर राखेको भ्यालु है त, हजुरहरू गर्नु होला आफू प्र्याक्टिस गर्दा चाहिँ। अनि त्यसपछि अब S2 को बाली आयो 3S2 प्लस के छ हाम्रो 3S2 प्लस अनि कतिले मल्टिप्लाई 3 ले मल्टिप्लाई 3/2 O2 भयो, अनि गिभ्स 3S2O, अनि यो डेल्टा एचको भ्यालु चाहिँ कति छ हामीसँग -855 kg पर मोल छ है त। यो चाहिँ मैले अलरेडी क्यालकुलेट गरेर राखेको छु, मैले भनिसकेको छु, कहाँबाट आयो नभन्नु होला है त। अनि यसपछि के गर्ने, यो दुईलाई एड गर्ने, एकदम सजिलो, मैले भनेकै कुरा प्लस एड गरिदिनुहोस्। अब एड गर्दा के आउँछ हेरौँ है त, एड गर्दा के आउँछ 6C आउने नै भयो प्लस 3S2 आउने भयो। अब हेर्नुहोस् त यहाँ यो 6O2 अघि नै गरे जस्तै कि यो दुईवटा एड हुन्छ, एड हुँदा चाहिँ के आउँछ त्यही अघि नै जस्तै 15/2 O2 आउँछ। त्यसपछि अर्को आउँछ हाम्रो 6CO2 आउँछ, अनि त्यसपछि हाम्रो आउँछ प्लस 3S2 आउँछ है त, 3S2 आउँछ। अनि त्यसपछि यो डेल्टा एच चाहिँ अब टोटल क्यालकुलेट गरौँ है त, यो दुईवटा एड गरेर गर्दा चाहिँ हाम्रो कति आउँछ -3225 kg पर मोल आउँछ है त। यो दुईवटा एड गर्दा चाहिँ मैले अलरेडी गरेर राखेको छु। यसलाई चाहिँ हामीले मान्छौँ इक्वेसन 4। अब यो आएको इक्वेसन 4लाई चाहिँ हामीले केसँग सब्ट्र्याक्ट गर्नुपर्छ, यही इक्वेसन 1 जुन चाहिँ हामीले खाली छोडेछौँ यही गरौँ। नाउ सब्ट्र्याक्टिङ इक्वेसन 4/1 एकदम सजिलो हो क्या। यो 4 इक्वेसन लेखेँ मैले, 6C प्लस 3S2 प्लस 15/2 O2 गिभ 6CO2 प्लस 3S2O, अनि डेल्टा एच इक्वल टू हाम्रो आयो -3225 kg पर मोल आयो। अनि यसलाई चाहिँ हामीले सब्ट्र्याक्ट गर्ने केसँग, यो वाला छोडेको इक्वेसनसँग के माइनस देखियो कि नै माइनस गर्ने, अनि माइनसले चाहिँ सबैलाई माइनस गराउँछ है त, यसो थाहा होला हजुरहरूलाई। -C6H6 प्लस भन्दैछु यहाँ माइनस लेखेँ -15/2 O2 गिभ्स -6CO2 प्लस -3S2O, अनि त्यसपछि डेल्टा एच पनि हाम्रो के छ यहाँ माइनसमा प्लस हुन्छ, यो प्लस 3280 kg पर मोल यति भयो है त। यहाँ चाहिँ मैले त्यही गरेको छु, केही गरेको छैन है त, त्यही सेम सारेको इक्वेसन। अब हेर्नु त अब माइनस गर्ने, अब माइनस गर्दा हेर्नु त C6 अब 15/2 कट्यो प्लस माइनस छ, अनि यहाँ 6CO2 पनि कट्यो प्लस माइनस, अनि 3S2 पनि कट्यो प्लस माइनस। अनि हेर्नु त अनि यहाँ के आइहाल्यो है त। अब हेर्नु त यहाँ के छ, यहाँ माथि बच्यो के छ 6C प्लस 3S2 बच्यो माथि। अनि त्यसपछि यो हेर्नु त मैले के भन्थेँ, कुनै पनि कुरा एक साइडमा माइनस छ भने त्यसलाई अर्को साइड लाग्नुपर्छ। यहाँ -C6H6 छ, यसलाई चाहिँ हामीले अर्को साइड लगाऊँ, अर्को साइड लाग्दा प्लस भइहाल्छ C6H6 यति भयो। यति भइसकेपछि अब हाम्रो यो इन्थाल्पीलाई पनि क्यालकुलेट गरौँ। यो दुईवटा सबै क्यालकुलेट गर्दा कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो 55 kg पर मोल आउँछ, विच इज आवर रिक्वायर्ड एन्सर।
यति सजिलो हो क्या यो चाहिँ। बुझ्नुपर्ने केही पनि बुझ्नुपर्ने के हो भन्दाखेरि सबभन्दा सुरुमा क्वेसन हेर्ने, म फेरि भनिदिन्छु है त। सबभन्दा पहिला क्वेसन हेर्ने, क्वेसनमा चाहिँ के निकाल भनेको हो त्यो निकाल्नको लागि चाहिँ हामीले त्यसको इक्वेसन राख्ने है त। इक्वेसन निकाल्ने त्यसको, अनि इक्वेसन निकाल्ने अनि त्यसलाई ब्यालेन्स गर्ने पनि सजिलो सिकाइसकेको छु। अनि त्यसपछि एकोर्डिङ टु क्वेसन, अब क्वेसनमा हेर्ने, क्वेसनमा चाहिँ सधैँ 3टा भ्यालु दिएको हुन्छ, मतलब 3टा इक्वेसन दिएको हुन्छ कि त्यो 3टा इक्वेसनमध्ये एउटा इक्वेसन चाहिँ जे निकाल भनेको चाहिँ त्यसकै हुन्छ कि त्यसकै हुन्छ। अनि त्यसपछि के गर्ने, त्यो जे निकाल भनेको इक्वेसन छ नि, जे निकाल भनेको त्यसकै इक्वेसनलाई छोडिदिने अनि बाँकी 2टा इक्वेसनलाई जोड्ने, अनि जोडेर जुन नयाँ इक्वेसन बन्छ नि त्यो इक्वेसनलाई लगेर चाहिँ त्यही जुन छोडेको इक्वेसन छ नि त्यससँग माइनस गरिदिने। यति गर्दा चाहिँ हाम्रो आउँछ भ्यालु आउँछ इन्थाल्पीको। यति हरेक कक्वेसनमा चाहिँ हाम्रो यही सेम मतलब मेथड युज हुन्छ, एप्लाई हुन्छ, एकदम सजिलो हो। अनि मैले सबै 100% दिएको चाहिँ बुझ्यो भने हजुरहरूले बुझ्नुभयो कि नै कमेन्ट भन्नु होला है त। बुझ्नु भयो भने चाहिँ, अब बुझ्नु भएन भने चाहिँ अब के क्वेसन छ डाउट छ भने चाहिँ कमेन्टमा सोध्नु होला, म रिप्लाई गर्छु। अनि त्यसपछि अब कुन च्याप्टर पढाऊँ भनेर भन्नु होला। अब मैले चाहिँ फिजिकल केमिस्ट्री लगभग भ्याउन लागिसकेँ, बेलुकासम्म सबै भिडियो अपलोड हुन्छ। अनि साथीहरूलाई सेयर सब्सक्राइब सबै गर्न भन्नु होला, आफ्नो साथीहरूलाई पनि तपाईँ पनि गर्नु होला। अनि राम्रोसँग पढ्नु होला है त। धन्यवाद।